नमस्कार दर्शकवृन्द, कार्यक्रम करियर शोमा तपाईलाई हार्दिक स्वागत छ। म मातृका सुवेदी। हामी यस कार्यक्रममा विशेष गरी शिक्षा र करियरसँग जोडिएका विभिन्न विषयवस्तुमा आधारित रहेर शिक्षा क्षेत्रसँगै जोडिएका विभिन्न व्यक्तित्वहरूसँग संवाद गर्ने गर्छौं। र संवादका लागि आज मसँग रिलायन्स एजुकेसन नेटवर्कका चेयरम्यान या अध्यक्ष रविन्द्रजन थापा हुनुहुन्छ। सँगसँगै उहाँ रिलायन्स कलेजका प्रिन्सिपल समेत हुनुहुन्छ। आज म विशेष गरी उहाँसँग रिलायन्स कलेजको बारेमा त कुरा गर्छु नै, सँगसँगै कोभिड-19 को यो संक्रमण जोखिम र असर पछि सञ्चालन भइरहेको अनलाइन शिक्षा कतिको प्रभावकारी छ, रिलायन्स कलेजले यसलाई कसरी अगाडिरहेको छ, विद्यार्थीहरूको सहभागिता कतिको उत्साहजनक छ र यसले भविष्यमा पार्ने प्रभाव कस्तो हुन्छ, सँगै प्लस 2 को भर्नाको सिजन छ कक्षा 11 मा रिलायन्स कलेजका आकर्षणहरू के हुन् सम्म कार्यक्रममा उठाउने कोसिस गर्छु। आउनुहोस् आजका मेरा अतिथि रिलायन्स एजुकेसन नेटवर्कका अध्यक्ष रविन्द्रजन थापालाई स्वागत गरौँ। स्वागत छ कार्यक्रम करियर शोमा। धन्यवाद। आराम हुन्छ रविन्द्र सर? एकदम ठिक छ। धेरै समय भयो कुराकानी गर्दा। अनि तपाईलाई ठिक छैन? ठिक छ सर, एकदम ठिक छ। सुरुमा चाहिँ अब कोभिड-19 पछाडि जुन हामीले अनलाइन कक्षाहरू अँगाल्न बाध्य भयौँ, अहिले त अब लगभग बानी पनि परिसक्यो होला। सुरुवाती चरण र अहिलेसम्मको अवस्थालाई सम्झिँदाखेरि अनलाइन शिक्षा कतिको प्रभावशाली बन्दैछ रिलायन्स कलेजको तपाईँको अनुभवको आधारमा? अब यस्तो छ, अनलाइन भन्दा अहिलेको जुन असामान्य परिस्थितिमा हामीसँग विकल्प केही पनि छैन। त्यही कुरा सुरुमा चाहिँ यो के अनलाइनको भने के हो भन्ने कुरा धेरै कतिको सबै प्यारेन्ट्सहरूलाई पनि विद्यार्थीहरूलाई पनि स्कुल विद्यालय सञ्चालकहरूलाई पनि के छ भने यो चाहिँ कसरी यसमा चाहिँ हामी चाहिँ अगाडि बढ्ने भन्ने कुरा अन्यलता पनि छायो। इभन गभर्मेन्टलाई पनि पोलिसी मेकर्सहरूलाई पनि के हो भने अनलाइनले हामीले मान्यता दिने कि नदिने भने सुरुका चाहिँ 2-3 महिना चाहिँ त्यहाँ धेरै किसिमका चाहिँ अन्यलता रह्यो। त्यसका बावजुद पनि हामीले गत वर्ष जुन 2077 मा तपाईँको जुन चैतको 11 गते लकडाउन भयो, तर हामीले चाहिँ 1 महिना पछाडि नै अब विकल्प चाहिँ अनलाइन बाहेक केही छैन, आइसिटी क्लास मार्फत नै हामी क्लास चलाउनु पर्छ भन्ने हिसाबले चाहिँ हामीले चाहिँ कति पनि समय लस्ट नगरिकन रेगुलर क्यालेन्डर जसरी भौतिक क्लासमा चाहिँ हामी अगाडि बढ्थ्यौँ त्यही रूपमा नै हामीले अनलाइन क्लास मार्फत सुरुवात गऱ्यौँ। तर तथापि गभर्मेन्टले पनि 2-3 महिना पछाडि चाहिँ यो कुरालाई चाहिँ फेरि मान्यता दिएर अब अनलाइनमै जानुपर्छ भन्ने कुरा आयो। कुनै ठाउँमा स्थानीय निकायमा त अनलाइन क्लासलाई बन्द गर्ने पनि स्थिति आएको थियो होइन। यो चाहिँ सबैको पहुँच हुँदैन, त्यसकारण चाहिँ यो दोहोरो शिक्षा प्रणाली बस्छ। कसैले चाहिँ अनलाइनमा चाहिँ कसैले झन् हुने चाहिँ तपाईँको के भन्छ राम्रो भएर जाने, कसैको झन् तल चाहिँ खस्किँदै जाने, त्यसमा बिचमा ठुलो चाहिँ एउटा दरार क्रिएट हुन्छ भन्ने हिसाबले पनि त्यसरी पनि बुझाइरह्यो। तर अहिलेको समयमा जुन सेकेन्ड जुन लहर आयो, यो थर्ड लहर अहिले हामी फेस गर्दैछौँ होइन। यो लामो स्थिति भए पछाडि चाहिँ लामो परिस्थिति बनिसकेपछि चाहिँ अब राष्ट्रिय अन्तर्राष्ट्रिय स्थितिमा हेर्दाखेरि पनि के छ योभन्दा विकल्प केही पनि रहेनछ, विकल्प केही पनि छैन। त्यसैले गर्दा यसलाई चाहिँ हामीले स्वीकार्नै पर्छ भन्ने हिसाबले चाहिँ अब अहिले प्रायः जस्तो सबै स्कुलहरू सिटीका स्कुलहरूमा त ठिकै छ होइन, तर केही कुराहरू ग्रामीण क्षेत्रहरूमा चाहिँ अब पूर्वाधारको कमीले गर्दा गाह्रो भएको होला, केही जनशक्तिहरूमा चाहिँ अझ टेक्नोलोजीमा अपडेट हुनुपर्ने कुराहरू होलान्, यी कुराहरू त छन्। तर अहिलेको परिस्थितिमा चाहिँ गत वर्षभन्दा सहज तरिकाले अगाडि बढिरहेको चाहिँ हामीले महसुस भएको छ। रिलायन्सका विद्यार्थीहरूको उत्साहजनक सहभागिता छ अनलाइन कक्षामा अहिले राम्रो छ। तपाईँको अब हाम्रो एउटा रिलायन्सको चाहिँ के छ भने अब यो काठमाडौँको स्कुल पनि हो, यसमा चाहिँ तपाईँको पूर्वाधारमा नेटको सुविधाको जुन इन्टरनेटको सुविधा भयो, डिभाइसेसको सुविधा भयो, प्यारेन्ट्सको अवेरनेसको कुरा भयो, फेरि हामी प्राइभेट स्कुल कलेज भएको कारणले गर्दाखेरि पनि त्यो चाहिँ हामीलाई गाह्रोको कुरा होइन। यो हामीले पनि हिजो गत वर्षको केसमा पनि करिब 90% चाहिँ सहज तरिकाले चाहिँ 90-95 एप्रोच भएकै हो, अनलाइनमा हामीले जोडेर गएको हो होइन। अब कसलाई गाह्रो हुन्थ्यो भने हाम्रो प्री प्राइमेरीदेखिबाट मास्टर डिग्रीसम्म चाहिँ हाम्रो एजुकेसन नेटवर्कमा रिलायन्सको स्कुलहरू र कलेजहरूमा चाहिँ प्रोग्रामहरू भएकोले चाहिँ तलका चाहिँ प्री प्राइमेरीहरूमा चाहिँ गाह्रो थियो। त्यसमा के भने प्यारेन्ट्सहरू सँगै बस्दिनु पर्ने थियो र प्यारेन्ट्सहरूलाई पनि के लागेको थियो नि यो पेन्डेमिक भनेको लामो समयसम्म जाँदैन, 2-4 महिनाको समयमा घरै बसेर चाहिँ बस्छन्, पछि बिस्तारै सिक्दै जान्छन्, पढ्दै जान्छन् भन्ने कुरा थियो। तर अहिले आएर चाहिँ उहाँलाई के महसुस भएको छ नि होइन, यो चाहिँ अब
बच्चाहरूमा चाहिँ अब यो लामो समयसम्म चाहिँ यसरी बस्दाखेरि त नपढ्दाखेरि त ब्रेनको एक्सर्साइज भन्ने कुरो त भएन कुनै एउटा ब्रेन पनि तपाईँको एउटा ट्र्याकमा त अगाडि बढ्नु पऱ्यो होइन यो त एजुकेसन भने त टिचिङ लर्निङ भने त माइन्डमा प्रोग्रामिङ गर्ने कुरा हो रेगुलर प्रोग्रामिङ गर्ने कुरा हो र त्यसमा चाहिँ अब उहाँहरूले पनि महसुस भयो होला होइन अब अहिले चाहिँ उहाँहरूले जोड्नु भएको छ है जोड्नु भएको छ प्रि प्राइमेरीहरू पनि राम्रै तरिकाले चाहिँ क्लासहरू अगाडि बढिरहेको छ तर अघिल्लो वर्षमा चाहिँ त्यो अलिकति चाहिँ त्यसमा बुझाइमा चाहिँ अलिकति ग्याप थियो कतिपय निजी स्कुल कलेजहरूको गुनासो या समस्या के देखिया छ भने प्यारेन्ट्सहरूले चाहिँ फी तिर्न आनाकानी गर्ने बरु हामी पढाउँदैनौँ बच्चालाई अब फिजिकल क्लास भएपछि पढाएर पहिलाको जतिकै फी तिरेर पढाउँला भनेर एकदमै कम दिने कि फी नै नतिर्ने समस्या छ भन्छन् तपाईँको हकमा त्यस्तो केही होइन यो हाम्रो स्कुलमा भन्दा पनि यो नेपाली सोसाइटीकै प्रब्लम हो होइन यसमा सुरुको समयमा केही गभर्मेन्टबाट पनि अन्यल खालको चाहिँ एउटा डिसिजनहरू जाने के प्राइभेट स्कुलहरूले चाहिँ आफैले चाहिँ तपाईँको अहिले फी तिर्नु पर्दैन यति महिनाको चाहिँ फी नतिर्नु होइन नतिर्नु अनि फेरि मिडियाहरूले पनि के छ भने यसले स्कुलले चाहिँ अनलाइन पढाएको पनि पैसा लियो होइन अफवाह फैलाउने खालको एउटा अब पोलिटिसियनहरू भनेको अब हाम्रो समाजको चाहिँ तपाईँको एउटा अग्रपङ्क्तिमा अथवा अगुवाहरू उहाँहरूले पनि तपाईँ के भने होइन आफ्नो एउटा पपुलारिटी गेन गर्नको लागि यो चाहिँ यो फी लिन पाइँदैन यो गर्न पाइँदैन होइन यस्तो किसिमको चाहिँ गैर जिम्मेवार तपाईँको चाहिँ भाषाहरू र त्यसो वचन जुन यस्तो किसिमका चाहिँ म्यासेजहरूले गर्दाखेरि प्यारेन्ट्सहरूलाई चाहिँ अन्यलता चाहिँ छाएको हो होइन तर त्यसो हुँदाखेरि केही स्कुलहरूमा समस्या पनि केही इन्स्टिट्युसनहरूमा समस्या पनि आयो तर पछाडि चाहिँ अब यो अहिलेको समयमा जुन दोस्रो लहर पछाडि जुन लकडाउन भयो त्यस पछाडि चाहिँ अब अभिभावकहरूले पनि के बुझ्नुभयो भने अब योभन्दा विकल्प केही पनि छैन स्कुलमा पढाउने टिचरलाई पनि तलब दिनुपर्छ आखिर ब्याङ्कको ब्याज पनि चाहिँ स्कुलहरूले चाहिँ तिर्नै पर्छ गाडी छ भने गाडीको किस्ता पनि तिर्नै पर्छ होइन रेगुलर खर्च त तपाईँको चाहिँ भइरहेको छ नि त त्यसको चाहिँ एउटा फी त अन्तिम आम्दानीको स्रोत बाहेक त केही पनि होइन त्यसैले गर्दाखेरि यो कुराहरू चाहिँ अलिक बिस्तारै हल हुँदै गइरहेछन् र सुरुमा चाहिँ यो समस्या थियो अब यो अनलाइनबाट पढाइ हुन्छ तर परीक्षा प्रणाली चाहिँ अनलाइनमा हामी किन गर्न सकिरहेको छैनौँ यसमा समस्या के होला अब परीक्षाको तपाईँको अब यो चाहिँ यो परीक्षा चाहिँ तपाईँको के छ भने अनलाइनमा तपाईँको अहिलेको समयमा चाहिँ अब हामीले चाहिँ स्कुलको लेभलमा चाहिँ अब अनलाइनमै लिइरहेकै कुरा छ जुन चाहिँ छ 12 क्लासको परीक्षाको कुरा छ मैले इङ्गित त्यही नै गर्न खोजेँ 12 क्लासमा चाहिँ यो क्लासमा चाहिँ एउटा स्कुलको चाहिँ अन्तिम पढाइ होइन यो चाहिँ इन्टरनेसनली रिकग्निसन हुने सर्टिफिकेट भएको होइन सर्टिफिकेट भएको कारणले गर्दा होला यसलाई चाहिँ अब गभर्मेन्टले चाहिँ यसलाई गभर्मेन्टको लेभलबाट गर्नुपर्ने हुँदा यो कति कुरा अनलाइनमा सिटीमा सम्भव भए पनि ग्रामीण क्षेत्रमा सम्भव नहोला आउट अफ जस्तो भ्यालीमै गाह्रो छ नि त त्यो हुनाले सबैलाई समान रूप दिनको लागि पनि एउटा फिजिकल क्लासमा चाहिँ कन्भर्ट गर्नुपर्ने एउटा समस्या छ होला त्यसमा चाहिँ अर्को कुरा चाहिँ के छ भने अब किनभने यो त सबैको चाहिँ तपाईँको वस्तुस्थिति त त्यहाँको चाहिँ पूर्वाधार भनेको त सबैको संस्थाको त आफ्नै हुन्छ यो त फेरि सरकारको जुन गभर्मेन्टको लेभलबाट सबैलाई चाहिँ एकरूप हिसाबले चाहिँ त्यो एकरूपताको हिसाबले त्यसलाई म्यानेज गर्ने कुरा छ त्यसैले गर्दा होला यो चाहिँ राष्ट्रिय रूपमा चाहिँ लिनुपर्ने परीक्षा होइन कोभिड सङ्क्रमणको जोखिमको कारण भनेर भनियो तर हामी अहिले हेर्न सक्छौँ बाटोमा गाडी हिँड्दाखेरि गाडीमा खचाखच पाइलो हाल्ने ठाउँ हुँदैन हरेक रेस्टुरेन्टहरू होटलहरू खोलिरहेका छन् कम्तीमा एउटा डेस्कमा एउटा विद्यार्थी राखेर फिजिकल इक्जाम दिन सकिन्थ्यो विद्यार्थीहरूमा एउटा यस्तो अन्यलता छाइसक्यो कि अब डिप्रेसन समेत हुन थालिसक्यो विद्यार्थी भन्छन् होइन अब यो कोभिडको कारणले विद्यार्थीको मात्रै होइन ठुलै मान्छेहरूमा पनि चाहिँ छ नि अब के हुन्छ भने यो जब लेखाइ पढाइ नै तपाईँको कामहरू नै नभएपछि अब विद्यार्थी भन्ने बित्तिकै त दिनदिनै तपाईँको चाहिँ आफ्नो चाहिँ एउटा चाहिँ सिक्ने कुरामा चाहिँ फोकस भएर जानुपर्ने हो सिक्ने मूल्याङ्कन गर्ने उसको त्यही नै हो फोकस जानुपर्ने हो तर त्यो अभ्यासै नभएपछि त स्लो लर्नर त हुने सम्भावना हुन्छ होइन बच्चाहरूमा एन्जाइटी बढ्ने स्लो लर्नर हुने टिचरहरूसँगको चाहिँ दूरीहरू बढ्ने स्कुल भने पनि एउटा लर्निङ प्लेस मात्रै होइन त्यो एउटा इमोसनली एउटा नेक्स्ट होम पनि त हो नि होइन स्कुल भने त नेक्स्ट होम पनि हो त्यो हुँदाखेरि चाहिँ एउटा इमोसनली एट्याचमेन्ट पनि हुन्छ यो कुराबाट सबै कुरा वञ्चित हुँदाखेरि त्यसबाट आउने समस्याहरू मनोवैज्ञानिक समस्याहरू त हुन्छन् र इभन एउटा के छ भने स्कुलमा नजाँदाखेरि पनि के स्कुलै नजाँदाखेरि पनि पछि गएर चाहिँ त्यो बानी चाहिँ त्यही माइन्ड सेटअप भएकोले अर्को जस्तो प्रत्येक 100 एउटा चाहिँ विभिन्न फाइन्डिङले पनि के भन्छ भने तपाईँको
100 मा चाहिँ 5 जना विद्यार्थीले स्कुल ड्रप गर्ने सम्भावना नै हुन्छ 5% ले के हैन सम्भावना नै हुन्छ यस्तो अवस्थामा। अब अहिले नै चाहिँ यो एससी को परीक्षा हेर्दाखेरि तपाईको करिब 5,17,000 जना विद्यार्थीले चाहिँ जुन फर्म भरे हो है। तर अहिले चाहिँ अब जुन अहिले सर्टिफाइड गर्नुपर्ने कुरामा एनईबीले चाहिँ छ नि 4,84,000 लाई 23,000 विद्यार्थीहरु त कहाँ गए थियो कि त्यो स्कुल ड्रप आउट भयो होला 10 क्लासमा चाहिँ हैन त्यो त देखिएको छ हेर्नुस्। त्यो कुरालाई चाहिँ अब सरकारी लेभलबाट अब नीति निर्माताहरूको लेभलबाट चाहिँ यो चाहिँ कोभिड सार्ने अथवा कोभिडलाई बढाउने स्कुल मात्रै हो त हो प्रश्न यहीँनिर छ त्यो चाहिँ। अब अहिले अब हिजोको मात्रै डाटा हेर्दा पनि 4,000 5,000 कोभिडको संख्या बढेको छ स्कुलहरु त बन्द छ नि त त्यसमा कसरी बढ्यो त के त्यही एक्जाम दिने विद्यार्थी गाडीमा हिँडिरहेछ त्यो चाहिँ छ हैन। त्यसकारणले गर्दा यो कुराहरुलाई चाहिँ यो कुराहरुलाई चाहिँ के छ भने व्यवस्थापन गर्ने पक्ष हो कि व्यवस्थापन गर्ने पक्षमा चाहिँ ठीक छ। तपाई अहिले अब कयौं स्कुलहरुमा विद्यार्थीहरु चाहिँ गभर्नमेन्ट स्कुलको कुरा गर्ने हो भने कम्युनिटी स्कुलहरुमा तपाईको चाहिँ 100 जना मात्रै विद्यार्थी छन् कुनैमा 50 जना मात्रै विद्यार्थी छन् टोटलमै के त्यहाँ त जसरी दूरी राखेर पढाउन पनि सकिन्थ्यो। ल प्राइभेट स्कुलले अहिले राम्रोसँग तपाईको अनलाइन क्लास चलायो होला हैन तर गभर्नमेन्ट स्कुलमा चाहिँ त्यो त गाह्रो छ नि। ती बच्चाहरु चाहिँ अहिले 1 वर्षसम्म चाहिँ 1.5 वर्षसम्म चाहिँ कसरी चाहिँ उनीहरुको चाहिँ टिचिङ लर्निङ अगाडि बढ्या छ के भन्दाखेरि त्यहाँ त पढाउन रोकिएकै छ सकिन्थ्यो। अब कुनै स्टुडेन्टहरु धेरै छन् ल धेरै छन् भने पनि हप्ताको 2 दिन मात्रै पढाउन वातावरण शेड्युल त्यसरी मिलाएर सकिन्थ्यो हैन। र अहिले नै एक्जामकै कुराहरु पनि यसलाई पोस्टपोन गर्नु भन्दा यो बच्चा अहिले जुन टाइममा एक्जाम भइदियो भने के थियो भने यही 11 मा जुन 12 मा पढेको बच्चाहरुको चाहिँ तपाईको चाहिँ हामीलाई पर्खेर चाहिँ विदेशी युनिभर्सिटी त बस्दैन कम्तिमा विदेश जानले अप्लाई गर्न पाउँथे अरु प्लानिङहरु गर्न पाउँथे। अब भोलि उनीहरुको 1 वर्ष चाहिँ एज बढेपछि लोकसेवामा समस्या आउँछ हैन यो त गम्भीर प्रार हैन यो त्यहाँतिर समस्या आउँछ। यो चाहिँ अहिले तपाईको चाहिँ बढी मेडिकल पढ्ने इन्जिनियरिङ पढ्ने कोही म्यानेजमेन्टमा एउटा म चाहिँ करियर बनाउँछु भन्ने जाने त्यो अरु इन्स्टिट्युसनहरुले त कोही पर्खेर बस्दैन एक्ज्याक्टली हैन। त्यस कारणले गर्दाखेरि पनि यसलाई कुनै तरिकाबाट चाहिँ म्यानेज गर्न पर्ने कुरा हो यो अवैज्ञानिक निर्णय नै हो। यसलाई तपाईको चाहिँ हुन सक्छ तपाईको हामीले 25 जना लिएर चाहिँ फिजिकलले एक्जाम लिने भन्ने कुरा थियो हैन 25 जना बरु एक्जाम 1 महिना लम्बाइदिन सकिन्थ्यो अथवा तपाईको त्यसलाई चाहिँ 2 शिफ्ट गर्न सकिन्थ्यो बिहान दिउँसो त्यसलाई चाहिँ 3 घण्टा नलिकन 1.5 घण्टामा लिन सकिन्थ्यो मूल्याङ्कन त आखिर त्यसलाई चाहिँ तपाईको इभ्यालुएसनले प्रोसेसलाई अलिकति मोडालिटी चेन्ज गर्न सकिन्थ्यो चाहिँ कार्यविधि जुन छ एनईबी को त्यसलाई चेन्ज गर्न सकिन्थ्यो। त्यसरी पनि यसलाई कन्टेन्ट लानु पर्थ्यो। अब गत वर्षको केसमा चाहिँ सबै कुरा सबैलाई नयाँ भयो कि हैन नयाँ कुरा सबै बुझाउने कुरामा चाहिँ एकरूपता आउने कुरामा समय लाग्यो कि अब अहिले चाहिँ तपाईको 1 वर्षसम्म चाहिँ तपाई यो अन्यलता चाहिँ यो त हटिसक्नु पर्थ्यो कि हैन सबैले तपाईको जुन पोलिसी मेकिङ लेभलबाट नै यो कुरामा चाहिँ अलिकति यस्तो खालको चाहिँ अलि जिम्मेवार खालको चाहिँ एउटा चाहिँ काम र अलिकति मेहनत गर्नु पर्थ्यो जस्तो लाग्छ मलाई। टिचिङ लर्निङ परिमार्जित भयो मूल्याङ्कन गर्ने परीक्षा लिने काम परिमार्जित हुन सकेन र समस्या देखियो मेहनत गर्नु पर्यो म्यानेज राम्रो गर्नु पर्यो। अब रिलायन्स कलेजतिर फर्क्यौं +2 को ठ्याक्कै भर्नाको +2 भन्दा नि स्कुल लेभलको 11 कक्षा भनौं 11 कक्षा भर्नाको सुरुवाती दिन सुरु भयो। रिलायन्स कलेज विद्यार्थीले किन रोज्ने के छ त्यस्तो आकर्षण? अब यस्तो छ रिलायन्समा किन रोज्ने भन्दा पनि कुनै पनि इन्स्टिट्युसनहरु रोज्दाखेरि अब कस्तो इन्स्टिट्युसन रोज्ने भन्ने कुरा हो कि हैन। मैले त्यो इन्स्टिट्युसन रोजिसके पछाडी मेरो लाइफमा के ट्रान्सफर्मेसन हुन्छ त के त्यो इन्स्टिट्युसनमा चाहिँ अलिकति पढ्न जुन टिचिङ लर्निङकै लागि चाहिँ कतिको इन्स्पायरिङ ठाउँ छ के हैन त्यो ठाउँ त्यो कुरा चाहिँ त्यहाँ पाइन्छ भने त्यसमा आफूले चाहिँ त्यसलाई रोजाने हैन आफूसँग चाहिँ भएको उत्साह पनि तपाईको त्यसलाई चाहिँ त्यो जुन इन्करेज एउटा चाहिँ एक्साइटनेस छ त्यही कुरालाई पनि तपाईको डाउन गर्ने ठाउँ पर्यो भने त त्यो ठाउँ रोज्ने कुरा भएन हैन। र अहिलेसम्म हेर्दा रिलायन्समा किन रोज्ने भन्दा रिलायन्सको आफ्नै हिस्ट्री छ हैन। यो चाहिँ तपाईको अब आज चाहिँ रिलायन्सको हिस्ट्री 27 वर्ष भइसक्यो +2 को मात्रै कुरा गर्ने भने हामी 19 वर्ष भइसक्यो हैन। अब कति राम्रो रिजल्ट दिएको हिजोको समयमा जुन चाहिँ मार्किङ सिस्टम थियो अहिले त ग्रेडिङ सिस्टम चाहिँ इभ्यालुएसन सिस्टम त्यो बेलामा चाहिँ एनईबीले पनि हामीलाई चाहिँ पटक पटक एउटा चाहिँ हाम्रो रिजल्टलाई चाहिँ एप्रिसिएट गरेर सम्मान गरेको एउटा इन्स्टिट्युसन हो हैन। र आपको टिम जुन टिम छ यो टिम चाहिँ तपाईको चाहिँ यो रातारात बनेको टिम हैन। यसमा तपाईको चाहिँ 18-19 वर्षसम्म चाहिँ सँगसँगै काम गरेको एउटा प्रशासनिक रूपमा पनि एकाडेमीमा पनि काम गरेको टिम छ
होइन त्यो टिम छ। यहाँको रिजल्टको हेर्दाखेरि पनि, यहाँको हिस्ट्री हेर्दाखेरि पनि, यहाँको काम गर्ने जुन टिम ह्युमन रिसोर्स हेर्दाखेरि पनि, त्यहाँको इन्फ्रास्ट्रक्चरमा चाहिँ अब बेसिक इन्फ्रास्ट्रक्चरहरूमा तपाईँको ल्याब, लाइब्रेरी, क्याफ्टेरिया सबै चाहिने कुराहरू, त्यो एउटा इन्फ्रास्ट्रक्चरहरू हेर्दाखेरि पनि। र अर्को कुरा चाहिँ के हो भने अब यहाँ चाहिँ धेरै जिल्लाका विद्यार्थीहरू आउँदा एउटा कम्पिटेटिभ इन्भाइरोमेन्ट के, र स्टुडेन्ट स्वयं आफैलाई पनि भोलिको समयमा त विद्यार्थीको चाहिँ आफ्नै सोसाइटी, आफ्नै एउटा सोसाइटी क्रिएसन पनि त हो नि होइन। भोलि आफ्नो आमा बुवाले, प्यारेन्ट्सले बनाइदिएको सोसाइटी, कम्युनिटी त उहाँहरूलाई भन्दा नि विद्यार्थी स्वयं आफै बनाउनुपर्छ भन्दा म त्यहाँ पढ्दाखेरि कम्पिटेटिभ इन्भाइरोमेन्ट छ र मेरो चाहिँ एउटा मैले राम्रो सोसाइटीको चाहिँ म भोलिको समयमा त्यो सोसाइटीको एउटा सदस्य हुन सक्छु के भन्ने हिसाबले पनि रिलायन्स पढ्दाखेरि। र अनि आफू चाहिँ फेरि के छ भने मेरो आफ्नो हैसियत अनुसारको मैले चाहिँ त्यहाँ पाउने एउटा स्कलरसिप पनि पाउँछु र मेरो फी तिर्न एउटा एफोर्डेबल फी पनि मलाई छ है भन्ने हिसाबले पनि यो चाहिँ क्यालकुलेसन गर्न सक्छ, एउटा आफूले चाहिँ डिसिजन गर्न सकिन्छ। र अर्को चाहिँ एउटा लोकेसन पनि हेर्नु पर्यो। टाढाको विद्यार्थीहरूले ट्रान्सपोर्टेसनमा चाहिँ धेरै टाइम वेस्ट गरेर रिलायन्सै आउनुपर्छ भन्ने छैन, आफ्नो नजिकको राम्रो इन्स्टिट्युसनमा पढ्दा पनि भयो होइन। र यो मैले भने हाम्रो लामो एउटा एजुकेसनको चाहिँ हिस्ट्री भएको चाहिँ इन्स्टिट्युसन हुँदाखेरि यसमा आफ्नो करियर अनुसारको सब्जेक्ट चोइसको पनि एउटा के छ भने रेन्ज ठुलो छ। आफूलाई चाहेको सब्जेक्टहरूमा चाहिँ एउटा चोइस पनि स्टुडेन्टहरूले पाउने अवसर छ। त्यस कारणले गर्दाखेरि सेलेक्ट गर्न प्यारेन्ट्सले पनि स्टुडेन्टहरूले पनि सक्नुहुन्छ भन्ने लाग्छ। रिलायन्समा विद्यार्थीहरूले करिकुलम बेसको एजुकेसन बाहेकहरू के पाउँछन्, के सिक्छन् कम्तीमा +2 पास गरेर निस्किँदाखेरि? अब यस्तो छ तपाईँको के छ भने नि अब यो चाहिँ खास भनेको 11 to 12 को मात्रै फोकस भएर हामीले कुरा गर्नुपर्दा चाहिँ यो अलिकति चाहिँ यो 1 देखि 10 सम्म पढ्दाखेरि हामी होरिजेन्टल बाटोमा प्लेन बाटोमा हिँडिरहेको छौँ अहिले त्यसलाई चाहिँ हामीले अनुमान गरौँ होइन। तर 11 to 12 भनेको चाहिँ अलिकति इन्क्लाइन बाटोमा हिँड्नुपर्ने कुरा हो। तर यो सर्ट पिरियड 2 इयर्स मात्रै हुन्छ। त्यसमा हामीले अहिलेको करिकुलमले पनि दिएको छ, तर 25 मार्क्स चाहिँ सबैमा प्र्याक्टिकल छ कि प्र्याक्टिकल छ। जस्तो नेपालीमा होस्, इङ्ग्लिसमा होस्, अकाउन्टमा होस्, म्याथमेटिक्समा होस्, सबै प्र्याक्टिकल छ। तर हामीले हिजोको समयमा पनि सकेसम्म चाहिँ हाम्रो दिएको जुन एजुकेसन छ त्यो लेक्चर बेस भन्दा पनि त्यो एक्टिभिटी बेस तरिकाले चाहिँ पढाउने हामी खोजिरहेको हुन्छौँ होइन। जुन एक्टिभिटी बेस अनुसार पढाउँदाखेरि एउटा रिटेन्सन पनि के छ भने 85% चाहिँ स्टुडेन्टमा हुन्छ भन्छ कि होइन। जुन अब लेक्चर बेसमा हामी 15-20% मात्रै रिटेन्सन हुन्छ, बच्चाले चाहिँ सम्झिन सक्ने चाहिँ त्यो कुरा हुन्छ। र त्यसमा हामीले सिसी एक्टिभिटीको करिकुलर एक्टिभिटीहरू होइन र इसीहरू एक्स्ट्रा करिकुलर एक्टिभिटीहरू त्यो कुरालाई पनि हामीले सँगसँगै क्यालेन्डरमा मेन्सन गरेर लिएर गइरहेको हुन्छौँ कि। जस्तो अहिले अनलाइनमा पनि हामी भर्चुअल क्यालेन्डर बनाएर त्यो कुराहरू एक्टिभिटी चलाइरहेको छौँ। अनलाइन चलाउँदाखेरि पनि त्यो एक्टिभिटीहरू हामी रोक्दैनौँ कि। त्यो भनेको स्टुडेन्ट्सहरूको चाहिँ जुन चाहिँ करिकुलम बाहेक अरू चाहिँ पर्सनालिटी बन्ने कुरा भयो, स्किल डेभलप हुने कुरा भयो, आफ्नो मोटिभेसनका कुराहरू भयो, करियर प्लानिङको कुराहरू भयो, यी कुराहरू पनि सँगसँगै हामीले जोडिरहेको हुन्छौँ। अब अन्तिममा रिलायन्स कलेजमा अध्ययन गरिरहेका विद्यार्थी, तिनका अभिभावकहरूलाई के भन्न चाहनुहुन्छ? होइन अब अहिले जुन एससी दिएर बसिरहनु भएका जुन अभिभावकहरू हुन्छ उहाँहरूलाई चाहिँ तपाईँको के छ भने एकाडेमिक काउन्सिलिङहरू धेरै चाहिन सक्छ होइन। म के विषय पढ्ने, म कुन क्षेत्रमा चाहिँ मेरो आफ्नो करियर बनाउने होइन, त्यसको लागि चाहिँ मैले चाहिँ कस्तो इन्स्टिट्युसन सेलेक्ट गर्ने, यो कुरामा चाहिँ अब रिलायन्समा चाहिँ कुनै पनि बेलामा प्यारेन्ट्सहरू आएर भिजिट गर्न सक्नुहुन्छ। हामीले त्यसमा चाहिँ आफ्नो चाहिँ हाम्रा त्यसमा चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ एउटा फिडब्याक दिन सक्ने कुरा अथवा उहाँहरूको जुन जिज्ञासाहरूलाई छ त्यसको चाहिँ आन्सर दिनुपर्ने कुरामा चाहिँ हामी जहिले पनि तयार छौँ होइन। र अर्को कुरा चाहिँ के छ भने प्यारेन्ट्सहरूलाई पनि हामीलाई एजुकेसन भनेको चाहिँ यो कन्टिन्युस के अरे चाहिँ चेन्जेस भइरहने कुरा हो। आज चाहिँ जे छ भोलि त्यही कुरा हुन्छ भन्ने छैन। र आजको जस्तो हिजो हामीले सोचेको थिएनौँ कि अहिले हामी चाहिँ टेक्नोलोजी हिसाबले हामी कति अपडेट हुनुपर्ने रहेछ भन्ने कुरा कि हामी पढ्ने कुरा चाहिँ एउटा बुकमा मात्रै सीमित देख्थ्यौँ। आज त हामी चाहिँ एउटा मोबाइलमा अथवा एउटा ल्यापटपमा सारा खोज्न सकिन्छ भन्ने कुरा थाहा भयो नि त होइन। त्यसैले गर्दा हामीलाई पनि तपाईँहरू आउनुहोस्, कलेज एउटा भिजिट गर्नुहोस्, आफ्नो फिडब्याक दिनुपर्ने कुराहरू केही छ भने दिनुहोस् होइन। र पढाउने कुरामा चाहिँ हामीले
स्टुडेन्ट्सहरूको चाहिँ मेन कुरा भनेको आचार विचार स्वभावमा परिवर्तनको कुरा हो, ट्रान्सफर्मेसन नै हो क्या। टोटालिटीमा चाहिँ तपाईँको बच्चाहरूमा कसरी चाहिँ ट्रान्सफर्मेसन ल्याउन सकिन्छ भन्ने कुरा हो र एउटा असल नागरिक बनाउने कुरा पनि हो, एउटा चाहिँ तपाईँको एउटा क्षेत्रको दक्ष बनाउने कुरा पनि हो। र तपाईँको त्यो आज चाहिँ तपाईँको चाहिँ हामीले आजै पढेर भोलि नै त्यसको रिजल्ट पाइन्छ भन्ने कुरा होइन। त्यसमा चाहिँ त्यो ट्र्याकमा जुन इन्स्टिट्युसनले चाहिँ दिएको डाइरेक्सन छ नि, त्यो ट्र्याकमा हिँड्दाखेरि त्यो एचिभमेन्ट हुन्छ भन्ने कुरा हो कि। र त्यो कुरा भएकोले गर्दाखेरि तपाईँहरू प्यारेन्ट्सहरूलाई पनि स्टुडेन्ट्सहरूलाई पनि विद्यार्थीहरूलाई पनि आफूलाई लागेको एकाडेमिक सवालमा चाहिँ कुनै पनि समयमा आएर स्कुल भिजिट गरेर स्कुलमा चाहिँ टिचरहरूसँग चाहिँ एउटा इन्ट्रेक्सन गरेर एकाडेमिक काउन्सलरहरूसँग चाहिँ भेटघाट गरेर तपाईँको चाहिँ आफ्नो जिज्ञासाहरूको उत्तरहरू पाउन सक्नुहुन्छ। त्यो कुरामा हामी सबै सधैँ जिम्मेवार छौँ भन्ने हामीलाई लाग्छ। हुन्छ रविन्द्र सर, समय दिनुभयो, धेरै धन्यवाद। हस् ल, हामीलाई चाहिँ मेरो जुन आफ्नो चाहिँ क्षेत्रको कुराहरू भनौँ न, आफ्नो पेसाका कुराहरू केही राख्ने मौका पनि दिनुभयो, इन्स्टिट्युसनको तर्फबाट चाहिँ केही राख्ने मौका पनि तपाईँले दिनुभयो। मलाई यो हाम्रो तपाईँलाई र हाम्रो सम्पूर्ण तपाईँको टिमलाई चाहिँ धेरै धेरै धन्यवाद। हस्, दर्शकवृन्द, कार्यक्रम करियर सोमा आज हामीले संवाद गऱ्यौँ रिलायन्स एजुकेसन नेटवर्कका अध्यक्ष रविन्द्रजन थापासँग। हवस् त, अर्को कार्यक्रममा फरक अतिथि र विषयका साथ फेरि आउँछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।